कमेडी च्याम्पियन को फाइनल कतै खुशी कतै विरोध। नेपालको पहिलो कमेडी रियालिटी सो कमेडी च्याम्पियनको फाइनल चैत्र 1 गते आयोजना गरियो। यो सोको विजेता बनेका छन् हिमेश पन्त, फाइनलमा पुगेका सुमन कोइराला र खड्क बहादुर पुनमगरलाई पछि पार्दै हिमेश पन्त विजेता बनेका हुन्। चैत 1 गते साँझ च्यासलमा रहेको च्याम्पियनको हल भरिँदै थियो। आएका दर्शक फरक फरक प्रतियोगीलाई समर्थन गर्दै सेटमा उपस्थित थिए। सबैमा एउटै चासो थियो, आखिर को बन्छ त कमेडी च्याम्पियन। कमेडी च्याम्पियनकी सञ्चालिका रिमा विश्वकर्माले बेला बेला सोधिरहन्थिन्, को बन्ला त कमेडी च्याम्पियन। दर्शकहरूले आफ्नो मन पर्ने प्रतियोगीको नाम लिइरहेका थिए। कार्यक्रमको सुरुवातमा बाहिरिएका केही प्रतियोगीहरूले प्रस्तुत दिए। टप 3 को पालो अन्तिममा नै थियो। घडीको सुई बेलुकाको 8 बजे नजिक पुगिसकेको थियो। बल्ल बेला भयो पहिलो कमेडी च्याम्पियनको नाम सार्वजनिक गर्ने। होस्ट रिमाले निर्माता केके अधिकारीलाई विजेताको नाम लिएर स्टेज आउन आग्रह गरिन्। विजेताको घोषणा गर्ने जिम्मा महजोडीले पाए। हरिवंशले विजेताको नाम खोले र बोले, बधाई छ सुमन, बधाई छ खबपु, र अझै बधाई छ हिमेशलाई, हिमेश बन्नुभयो पहिलो कमेडी च्याम्पियन। नाम घोषणा गर्नुपूर्व सुमन, हिमेश र खबपु एक अर्काको मुटुको चाल नापिरहेका थिए। उनीहरूको उत्साह हेर्न लायक थियो। विजेता घोषणा भइसकेपछि पनि उनीहरू निराश देखिएनन्। हिमेशलाई अङ्कमाल गरे, बधाई दिए। हिमेशको खुसी उनको मुहारमा प्रष्ट देखिन्थ्यो। यता दर्शक दीर्घामा रहेका दर्शकले हिमेशको लागि हुटिङ गरिरहेका थिए। उनीहरूको खुसी र उत्साहले हिमेशलाई थप खुसी दिएको थियो। आफ्ना समर्थक तर्फ हेरेर धन्यवादको शब्द बोलिरहेका थिए हिमेश। हिमेश विजेता भएसँगै हिमेशको परिवार अबिर रङ बोकेर स्टेजमा नै पुगे। आफ्ना समर्थकहरूलाई टीका लगाइदिए र सबैलाई धन्यवादको शब्द सहित भन्दै थिए, हामीले जित्यौं। स्टेजमा नै पुगेका केही समर्थकहरू सेल्फी खिच्न व्यस्त थिए। कोही सुमन कोइरालालाई तानिरहेका थिए त कोही खबपुसँग सेल्फी खिच्न आतुर थिए। हिमेशलाई त युट्युबरको क्यामेराले छेकिसकेको थियो। सेट भित्रको रौनक सकियो। दर्शकहरू फटाफट बाहिर निस्किँदै थिए। बाहिर भने विरोधको आवाज सुनियो। खड्क बहादुरका समर्थकहरू कमेडी च्याम्पियन मुर्दाबाद भन्दै नारा लगाइरहेका थिए। उनीहरूले भोटमा पारदर्शिता नभएको आरोप लगाएका थिए। एक महिला आक्रोशित मुद्रामा भनिन्, हामीलाई 12 बजेसम्म भोट गर्न पाउने भनिएको थियो, 4 बजेसम्म भोट खुल्ला गरिएछ, यो सरासर धाँधली भयो। केही विरोधकर्ताहरूले खबपुले कति भोट पाए हेर्न पाउनुपर्ने माग राखिरहेका थिए। कमेडी च्याम्पियनका निर्देशक विशाल भण्डारी अलमलमा थिए। गएर उनीहरूलाई जवाफ दिने वा चुप बस्ने उनी दोधारमा थिए। जज मनोज गजुरेलले विशाललाई रोके र बाहिर निस्किए। गजुरेलले त्यहाँको भिडबाट खबपुको नेतृत्व गर्ने एक व्यक्तिलाई विशालसम्म ल्याए। त्यहाँ विशालसँग ती व्यक्तिले रिस पोख्दै थिए, लुटको खेती नगर्नुहोस् न, कसको कति भोट आयो भन्ने अरू रियालिटी सोमा देखाइएको हुन्छ, यहाँ त तपाईँहरूले नदेखाई बन्द गरिदिनु भयो, यसरी पनि हुन्छ? विशालले ती व्यक्तिलाई अनेक तरहले बुझाउन खोजे, तर ती व्यक्ति मान्ने पक्षमा थिएनन्। अन्तिममा केही सिप नलागेपछि विशालले मोबाइल खोले र भोट देखाइदिए। भोटमा खबपुलाई हिमेशले राम्रै भोटान्तरले उछिनेका थिए। त्यो देखेपछि ती व्यक्ति बाहिरिए र त्यहाँको नारालाई शान्त पारे। निर्देशक भण्डारी यस्तो विरोध हुनु भनेको सोले सफलता पाएको ठान्छन्। उनी भन्दै थिए, यस्तो विरोध हुनु पनि सफलता नै हो के, हाम्रो सो र प्रतियोगीहरूलाई लिएर दर्शक कतिको सिरियस छन् भन्ने यसले प्रश्न्याउँछ। पहिलो सिजनमा सोले राम्रो चर्चा पायो। रियालिटी सो सफल भएकोमा निर्देशक विशाल भण्डारी, निर्माता केके अधिकारी र सम्पूर्ण टिम खुसी छन्। अब उनीहरूलाई अर्को सिजनमा झन राम्रो गर्नै पर्ने चुनौती थपिएको छ। यो खबर हामीले अनलाइन खबरबाट साभार गरेका हौं।